ओके, गुड मर्निङ एभ्रिवान। हामीले चाहिँ लास्ट सेकेन्ड टाइम पठाएको डकुमेन्ट पनि डिस्कस गऱ्यौँ। वैशाली सोधिरहेछ अब क्लास त हुनै छोड्यो अब आज भोलि होइन। अब त्यो अहिले आई थिङ्क एओसीले पनि आफ्नो एउटा प्लेटफर्म डेभलप गर्दैछ। अब म्यानेजमेन्ट छ, अर्गनाइजेसन छ, तपाईँहरू पनि समझदार हुनुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो प्लेटफर्ममा केही अनअथराइज एक्सेसहरू पनि हुन थालेको छ अरे भन्ने कहीँ कुनै सुरागबाट थाहा पाएको छ नि एओसी। त्यो हिसाबले एउटा प्लेटफर्म डेभलप गर्दैछ ताकि अथराइज एक्सेस होस् र त्यो अथराइज एक्सेसबाट यस त्यो सही कुरा हो होइन। डिबी परेन हजुरको हो भन्छ। डिबी मैले भरेकै थिइनँ, डिबी कसरी पढिहाल्यो त? डिबीको रिजल्ट आइसक्यो। ल डिबी पढेर अमेरिका जाने अनि अमेरिकामा गएर के गर्छ डिबी पढिसकेपछि? त अमेरिकामा एकदम कोरोना छ, वातावरण गर्ने छ। ओके, एनिवे, सो त्यही कारणले गर्दा नि अहिले लिमिटेड क्लास भइरहेछ। लिमिटेड क्लास हुँदाखेरि फेरि रोजीको आफ्नो सेटअपमा अन्डरस्ट्यान्ड भइरहेछ नि। रेकर्डिङ चाहिँ स्टप हुनु भएन है सर। रेकर्डिङ त भइरहेछ है, यस्तो होइन रेकर्डिङ भइरहेछ होइन, रेकर्डिङ भइरहेछ र युट्युबमा हालेको पनि छु म। तर लिमिटेड क्लास हुनुको कारण पनि त्यही हो, अहिले प्लेटफर्म उनीहरूले डेभलप गरिसकेपछि अरू क्लासेसहरू कन्डक्ट गर्ला है। तपाईँहरू आफ्नो एन्डमा हुनुपर्ने कामहरू तपाईँहरूले गरिदिनुहोस्। बिकज कुनै पनि संस्था चल्नको लागि सहयोग चाहिँ म्यानेजमेन्टबाट मात्र होइन, स्टुडेन्टतिरबाट पनि हुनुपर्छ है। त्यस कारणले चाहिँ तपाईँहरूले पनि यदि कसैको फिसहरू बाँकी छ भने त्यो दिइहाल्नुहोस् ताकि म्यानेजमेन्ट पनि त्यो क्यापेसिटीमा रहोस्, सो द्याट दे क्यान डु अल दोज रिक्वायरमेन्ट्स होइन। दिस इज हाउ विश्व नै चल्ने भनेको त्यसै नै हो, संस्था नै चल्ने भनेको त्यसै नै। ओके, अब मैले मात्र रेकर्डिङ गर्छु, मलाई चाहिँ यसरी रोकटोक छैन, तर पनि फर द बेनिफिट अफ स्टुडेन्ट्स के गर्ने, अब तपाईँहरूलाई चाहिन्छ भने हामीले गर्ने गरेका छौँ। ओके, ल अब सब्जेक्ट विषयवस्तुतिर आउँ। तपाईँहरूमध्ये कतिजनाले अस्ति सेकेन्ड ह्यान्डआउट पाउनु भएको थियो? हुन त अलमोस्ट लास्ट पेजसम्म। ल सबैको आफ्नो ओपिनियन छ, ठिकै छ, डिलिट हान्दा भइहाल्छ नि पछि भनेर। ला डिलिट हान्दा पनि हुनसक्छ। देयर आर भनौँ नि अनअथराइज एक्सेसहरू पनि हुँदो गइरहेछ कि द सम अफ द स्टुडेन्ट्स वर नट पार्ट अफ एओसी फ्यामिली, तर पनि उनीहरूले पनि एक्सेस गरेको हुनाले पनि म्यानेजमेन्टले त्यो डिसिसन लिन सक्यो होला। अलिकता मिलाउन खोजिरहेछ। एनिवे डोन्ट वरी है, त्यो अहिले चाहिँ विषयवस्तुमा ध्यान दिउँ, पछि कुरा पछि गरौँ न हामी। सो तपाईँहरूले त्यो अस्ति हामीले डिस्कस गरेका थियौँ। डिस्कसन अनुसारको केही सिचुएसन बेस्ड केस स्टडिज पनि गरेका थियौँ होइन। र केस स्टडी पछि हामीले त्यही चारवटा फ्याक्टरको मध्ये एउटा फ्याक्टरको चेन्ज, दुईवटा फ्याक्टर्सको चेन्ज, तीनवटा फ्याक्टर्सको चेन्ज, चारवटासम्म फ्याक्टर्सको चेन्ज भएको अवस्थामा कस्तो कस्तो सिचुएसन्स हुन्छ होला र त्यस्तो सिचुएसनमा हामीले कसरी डिसिसन लिन्छौँ भन्ने कुरा पनि लास्टतिर गएर हामीले डिस्कस गरेको थियौँ। सो तपाईँहरूमध्ये कतिजनाले चाहिँ त्यो कुरा जति पनि त्यो अप र डाउनको इन्क्रिज र डिक्रिजको सिचुएसन थियो आफैले स्मरण गरेर सोच्नुभयो कि यस्तो हुँदाखेरि कस्तो डिसिसन लिने भनेर। जो डिसिसन टेकिङ क्यापेबिलिटी छ नि त्यसलाई सपोर्ट गर्नको लागि हामी क्यालकुलेसन गर्छौँ। तर कतिपय नलेज र अन्डरस्ट्यान्डिङको बेसिसमा हेर्ने बित्तिकै भन्छु यस्तो सिचुएसन त हामीले यस्तो क्यालकुलेसन गर्नुपर्छ। सो त्यो यति बढी केस दिनुको पछाडि कारण पनि त्यही थियो कि तपाईँभित्र त्यो माइन्डसेट डेभलप होस् होइन। माइन्डसेट डेभलप भइहालोस् कि यो सिचुएसन भयो भने मैले डिसिसन लिनको लागि क्यालकुलेसन गर्ने के भन्ने कुरातिर लाग्यो है। ल तपाईँहरूले सायद पूर्ण रूपमा नपढेको जस्तो देखियो है।
सो मैले पेज नम्बर 37 त थियो नि तपाईहरुसँग थियो was page number 37 with you yes great so page number 37 तपाईहरुसँग छदै थियो सो यो भएको हुनाले तपाईहरुले चाहिँ के पार्ट त पढ्नु भयो होला पक्का परि है जुन मैले बारम्बार स्ट्रेस दिएर भनेका थिए चारवटा फ्याक्टर छन् हेर्नुस् पुरै एनालिसिसको पिलर भनेको चारवटा फ्याक्टर हो एउटा सेलिङ प्राइस पर युनिट अर्को भेरिएबल कस्ट पर युनिट तेस्रो फिक्स्ड कस्ट र चौथो सेल्स भोल्युम नम्बर अफ युनिट्सको कुरा गर्छौं हामी यो चारवटा फ्याक्टर्समा पुरा एनालिसिस डिपेन्ड छ है अब कहिलेकाहीँ हाम्रो केस स्टडीजमा यस्तो सिचुएसन आउँछ जसमध्ये यी चारवटा भ्यारिएबल मध्ये एउटा दुईटा तीनटा या चारवटा भेरिएबलमा चेन्जेस भयो त्यो चेन्जेसमा हामीले त्यो चेन्जेसलाई ध्यानमा राखेर हामीले केस स्टडीज पनि हेर्न सक्छौं या जुनसुकै केस स्टडी हेर्दाखेरि यही चारवटा फ्याक्टर्सको चेन्जेसलाई नै मध्ये एउटा या एकभन्दा बढी चेन्जेसलाई नै रिलेट गरिरहेको हुन्छ त्यसरी हेर्दाखेरि मैले के गरे एउटा सानो एक्जस्टिभिटी ल्याउनको लागि यो चारवटा फ्याक्टर मध्ये एउटा मात्रै फ्याक्टरको चेन्जेस भयो भने कस्तो सिचुएसन्सहरु आउला दुईटा फ्याक्टर्सको चेन्ज भयो भने कस्तो कस्तो सिचुएसन्सहरु आउला तीनवटा फ्याक्टर्समा चेन्जेस भयो भने कस्तो सिचुएसन्सहरु आउला र चारवटा फ्याक्टर्समा चेन्ज भयो भने कस्तो सिचुएसन्सहरु आउला भनेर चार सिनारी दिएको छ है सो माथिकै सेम स्मार्ट स्टप्स लिमिटेडकै यदि एक्जाम्पलको लजिकमा जाने हो भने जो अहिलेको डेटमा 400 स्टप्स बेचिरहेछ पर मन्थ 5000 पर स्टपको दरले र भेरिएबल कस्ट 3000 रुपैयाँ छ र फिक्स्ड कस्ट 5 लाख रुपैयाँ छ यही पर्टिकुलर ओरिजिनल डाटालाई नै कोरिलेट गर्दै यदि एक्सटेन्ड गर्न सक्यो भने सिचुएसन्सहरुमा कस्तो कस्तो डिसिजन्सहरु लिने गरेको छ है तपाई हुन त लास्ट क्लासमा मैले लास्टतिर आएर टच गरेको थियो यो पार्ट तर यदि हेर्नुहुन्छ भने फर्स्ट सिचुएसन्स कसरी ड्राफ्ट भएको छ फर्स्टमा टोटल चारवटा सिचुएसन छ मतलब चारवटा फ्याक्टर थियो चारवटै फ्याक्टर मध्ये कुनै एउटा फ्याक्टर सिलेक्ट गर्ने भने कतिवटा कम्बिनेसन मन लाग्छ चारवटा मध्ये एउटा सिलेक्ट गर्नु भनेको हाउ मेनी कम्बिनेसन्स विल दैट ह्यापन चारवटा कम्बिनेसन हुन्छ 4C1 पढ्नु भयो होला तपाईहरुले म्याथमेटिक्समा हैन र चारवटा सिचुएसन्स बन्छ हरेक सिचुएसनमा अगेन इन्क्रिज र डिक्रिज को कुरा होला हैन र हरेक सिचुएसनमा इन्क्रिज र डिक्रिज को कुरा होला चारवटा सिचुएसन प्लस इन्क्रिज डिक्रिज भनेको जसरी भनौं न हामीसँग कोइन्स छ चारवटा कोइन छ है चारवटा कोइन छ म चारवटा कोइनलाई टस गर्छु भने हरेक कोइनमा हेड र टेल आउला त्यसरी अर्को कोइनमा पनि हेड टेल आउला अर्को कोइनमा पनि हेड टेल आउला टोटल कति सिचुएसन्स आउन सक्छ त चारवटा टस गर्यो भने सो इट वुड बी 8 sort of combinations so चारवटा फ्याक्टर्स छ भने 4C1 into 2 into 2 किन गर्नु पर्यो बिकज हरेक कोइनमा दुई दुईवटा प्रोबेबिलिटी छ आउने दुईवटा सिचुएसन्स आउने प्रोबेबिलिटी छ त्यसैले हेर्नुहुन्छ भने 8 वटा सिचुएसन छ सेल्स भोल्युममा चेन्जेस तर चेन्जेस इन्क्रिज डाइरेक्सनमा हुन सक्छ चेन्जेस डिक्रिज डाइरेक्सनमा हुन सक्छ सेलिङ प्राइस पर युनिटमा चेन्जेस इन्क्रिज डाइरेक्सनमा डिक्रिज डाइरेक्सनमा यो भनेको एक्जस्टिभ म्युचुअली एक्सक्लुसिभ केसेसहरु है मतलब सेल्स भोल्युममा इन्क्रिज मात्रै भयो अरु सबै फ्याक्टर्स कन्स्टेन्ट रह्यो भने हाम्रो डिसिजन मेकिङ के हुन्छ सेल्स भोल्युममा डिक्रिज भयो अरु सबै फ्याक्टर्सहरु कन्स्टेन्ट रह्यो भने हाम्रो डिसिजनमा हामी कुन हिसाबले डिसिजन लिन्छौं सेलिङ प्राइस पर युनिट इन्क्रिज भयो अरु सबै फ्याक्टर्स कन्स्टेन्ट रह्यो भने कसरी गर्ने यो म्युचुअली एक्सक्लुसिभ सिचुएसन्सहरु छन् है यस्तो हैन कि एकैचोटी सबै कुरा भइराछ दिस इज इन्डिकेटिङ तपाईसँग एउटा केस स्टडी आयो जसमा चारवटा फ्याक्टर मध्ये यो तीनवटा फ्याक्टर कन्स्टेन्ट छ
सो व्हाट आई एम सेइङ, चारवटा फ्याक्टर मध्ये यो तीनवटा फ्याक्टर कन्स्टेन्ट छ, मतलब यसमा केही चेन्जेस छैन, मात्र यसमा चेन्जेस भयो। यसको पनि दुईटा सिचुएसन हुन सक्छ, यसमा चेन्ज भनेको इन्क्रिज होला या डिक्रिज होला। यदि इन्क्रिज भएको खण्डमा हामी के गर्छौं त, अल्टिमेटली क्याल्कुलेसन गरे पनि अल्टिमेटली हुने के हो, तपाईको सेलिङ प्राइस सेम छ, प्राइस भेरिएबल कस्ट पोइन्ट सेम छ, फिक्स कस्ट सेम छ, पहिला 400 बेचिरहनु भएको थियो, अब 400 भन्दा बढी बेच्नुहुन्छ भने अटोमेटिकली तपाईको प्रॉफिट बढ्छ। यस्तो कुनै प्रपोजल आयो जसमा चाहिँ कसैले आएर भन्छ सर तपाईँ केही गर्नु पर्दैन, तपाईको भेरिएबल कस्टमा पनि केही चेन्ज हुँदैन, तपाईले सेलिङ प्राइस पनि बढाउनु घटाउनु परेन र फिक्स कस्ट पनि सेम राख्नु पर्यो, तर मेरो प्रपोजलमा गर्नुभयो भने सेल्स भोल्युम बढ्छ। अब त्यस्तो प्रपोजल आयो भने कसैले क्याल्कुलेसनतिर पनि जाँदैन, बल्कि आँखा बन्द गरेर भन्छ ल ठिक छ तपाईँ यस्तो प्रपोजल भन्न सक्नुहुन्छ जसमा अरू कुनै फ्याक्टरमा चेन्ज नभइकन पनि सेल्स भोल्युम बढाइदिनुहुन्छ भने त्यसलाई त म इजिली एक्सेप्ट गर्छु त्यस्तो प्रपोजल। It does not warrant any calculation to support it, because you know that this is obviously going to increase your profitability. त्यसरी नै उसले यस्तो प्रपोजल लिएर आयो जसमा भन्छ केही चेन्ज नगर्नु तर सेल्स भोल्युम घटिहाल्छ, अब त्यस्तो प्रपोजल के गर्ने त हामीले, इमिडिएटली रिजेक्ट गर्ने होइन, किनभने यसले प्रॉफिट घटाइदिन्छ। त्यो पर्सपेक्टिभमा यस हैन, अब कन्ट्रिब्युसन नेगेटिभ भएको बेला झन बढी, यस निकितले भनेको कुरा सही हो, यदि कन्ट्रिब्युसन बढी लसमा भएको छ भने अब सिचुएसन के हुन्छ, कन्ट्रिब्युसन नै लसमा भइरहेछ भने त्यो त व्यापार कहीं न कहीं सस्टेनेबल व्यापार त होइन नि। प्रॉफिट नभएर लस हुनु भनेको आफ्नो ठाउँमा छ, तर कन्ट्रिब्युसन नै लसमा भइरहेको व्यापार छ भने त्यो व्यापार चाहिँ कसैले पनि कुनै पनि मान्छेले आफ्नो भेरिएबल कस्ट, ठीक छ फिक्स्ड कस्टले रिकभर नगर्ला, तर भेरिएबल कस्ट भन्दा पनि कम प्राइस राखेर बेच्नु शटडाउनको कन्डिसनमा गइसक्यो नि हैन। त्यस्तो सिचुएसन भनेको सस्टेनेबल सिचुएसन होइन। हो त्यही भनेको मैले, मान्छेहरूले के गर्छन् सुरुमा लन्च गर्दाखेरि, जसरी कुनै कुनै सामान लन्च गर्दाखेरि त्यसले लसमा लन्च गर्छ, त्यो लसमा लन्च गर्नु भनेको उसको बिजनेस प्रमोसन र स्टार्टअप कस्टको रूपमा कन्सिडर हुन्छ। इमिडिएटली उसले लन्च गरिसकेको या 10 दिन या 15 दिनको अफर निकाल्छ ताकि मान्छेहरूको बिचमा एकदम मेसेज यसरी स्प्रेड होस् कि मान्छेहरू भन्छ नि त्यो हाम्रो प्रोडक्ट के हो न हो भन्ने कुरातिर आकर्षित होस् र आएर कहीं न कहीं एउटा माइन्डमा टप अफ द माइन्ड कस्टमरहरूको भित्र मेरो प्रोडक्टको बारेमा मेसेज जाओस् भनेर केही दिनको लागि गर्ला। इट्स पार्ट अफ स्ट्रेटेजी बट ओन्ली फर स्मल पिरियड अफ टाइम, एन्ड इट इज that loss is not actually a business loss, but that loss is considered as a startup cost, or you can say that loss would be considered as a business promotion or launch promotion cost है। जसरी के हुन्छ नि नर्मली मोबाइल इन्डस्ट्रीमा मोबाइल फोनहरू को नयाँ मोडल लन्च गर्दाखेरि तिनीहरूले जति पनि न्यूज च्यानल छ, जति पनि यस्ता इलेक्ट्रोनिक्स ग्याजेट्समा रिभ्यूहरू लेख्ने गर्छ, ब्लगहरू लेख्ने गर्छ, तिनीहरूलाई एउटा एउटा फ्रीमा मोबाइल पठाइदिन्छ। सो हाम्रो सिपमेन्ट आउने बित्तिकै सिपमेन्टबाट मानौ 1 लाख युनिट्सको सिपमेन्ट आउँथ्यो माइक्रोम्याक्समा, आउने बित्तिकै वी युज टु टेक 500 to 1000 pieces and used to give it to all those persons freely. अब तपाईं सेलिङ प्राइसको कुरा गर्नुहुन्छ, जीरो प्राइसमा पठाउने गर्थ्यौं हामी, तर हामीलाई थाहा हुन्थ्यो दिस इज जस्ट अ प्रमोसन लन्च। त्यसलाई हामीले क्लासिफाई गर्थ्यौं, कस्ट अफ दोज आइटम्स वुड बी क्लासिफाइड एज प्रोडक्ट लन्च एक्सपेन्सेस। अब त्यसलाई त मैले होइन म त रेभेन्यू जीरो ल्याइरहेको छु, मेरो भेरिएबल कस्ट 5000 रुपैयाँ छ, यसको मतलब मेरो लस भयो 5000 रुपैयाँ, त्यसरी यो रिलेसनशिपमा जान्थेन हो, त्यो प्रोडक्ट लन्च एक्सपेन्सेस छ। सो कहीं न कहीं त्यसपछिको जुन पनि युनिट्सहरू 1000 पछिको जुन युनिट्सहरू छ त्यो युनिट्सलाई बेच्दाखेरि जुन म कन्ट्रिब्युसन पाउँछु त्यो कन्ट्रिब्युसनबाट मैले फिक्स्ड कस्ट पनि रिकभर गर्नु पर्यो, सँगसँगै त्यो प्रमोसन कस्ट पनि रिकभर गर्नु पर्यो, त्यसपश्चात मात्रै गएर मेरो प्रॉफिट लस हुन्छ। क्लियर छ निकेत? Hey? So contribution loss is not a situation practically exists. If that is the case, and there is no chance of improving that contribution loss, there is no chance of increasing selling price, there is no chance of
reducing variable cost so that there won't be negative contribution, there won't be or there will be positive contribution. त्यो सिचुएसन एक्जिस्ट गर्ने सम्भावना छैन भने मान्छे त त्यो प्रोडक्टै लन्च गर्दैन, प्रोडक्टै मार्केटमा लिएर आउँदैन। तर थाहा हुन्छ हो सुरुको केही दिन मैले लसमा गर्नुपर्छ, तर त्यसपछि म सिधा म प्राइस बढाउन सक्छु या म अप्टिमाइज गरेर भेरिएबल कस्ट घटाउन सक्छु। इन्डियातिर भेहिकल्स इन्डस्ट्रीमा, मोटर इन्डस्ट्रिजमा के छ, नर्मली कुनै कार लन्च हुन्छ अनि कार नयाँ लन्च हुँदाखेरि उसको प्राइस मानौ 7 लाख रुपियाँ आइसिराख्यो, तर प्राय उनीहरूले के गर्छन्, रिसर्च गर्दै गर्छन् कसरी यसको कस्ट कम गर्नेतिर। सो मोस्ट अफ द टाइम अनलेस सरकारले कुनै ट्याक्सेसन या कुनै यस्ता कुनै ड्युटिजहरू चेन्ज गरेन भने इन्डियामा प्राय भेहिकल्सको प्राइसेस चाहिँ रिड्युस हुन्छ, बढ्ने टेन्डेन्सी या त सेम रहन्छ, खासै बढेको हुँदैन, इन्फ्लेसनको इम्प्याक्ट त्यति देखिन्न। जबकि नेपालमा हेर्नुहुन्छ भने हरेक बजेट वर्षपछि गाडीहरूको दाम बढे आउँछ, जसले अब किनभने नेपालमा आफै म्यानुफ्याक्चरिङ त भइरहेको छैन, नेपालले के गर्छ हरेकचोटि सामानको कस्ट बढाउँदैन, ड्युटिजहरू बढाइदिएर हुन्छ। ड्युटिजहरू बढाइदिएको हुनाले राहुलले ह्यान्ड रेज गरिरहेछ, वाज इट डेलिबरेट और मिस्टेकनली? हटाइसक्यो फेरि। एनीवे सो नेपालमा फेरि के छ कि ट्रेडिङको बिजनेस छ, भेहिकल्स इज न म्यानुफ्याक्चरिङ बट ट्रेडिङ नेपाल इकोनोमीको पोइन्ट अफ भ्यूले किनेर ल्याउँछन् इन्डियाबाट, नेपालमा बेच्ने गर्छन्। सो हरेक वर्ष भेहिकल्सहरूको केसमा चाहिँ प्राइस बढिरहेको हुन्छ। बढ्ने पनि फ्याक्टर भनेको इट्स नट बिकज अफ कि भेहिकल्सकै रेट बढेको, गभर्मेन्टले ट्याक्सेसनहरूको भोल्युम बढाइदिएको कारणले पनि बढिरहेको हुन्छ है। सो त्यस कारणले तिनीहरूको प्राइसिङको नेपालको सिचुएसनमा हेर्छौँ भने हरेक वर्ष मैले मानौ कुनै एउटा भेहिकल आजभन्दा 5 वर्ष किनेको थिएँ, त्यो भेहिकल अलरेडी मतलब ब्रान्ड न्यू भेहिकलको कुरा गर्ने हो भने त्यो 5 वर्षपछि त्यसको प्राइस चेन्ज अटोमेटिक धेरै चेन्जेस भइसकेको हुन्छ। त्यस कारणले के हुन्छ कि मान्छेले सेकेन्ड ह्यान्ड बेच्दाखेरि पनि मोर देन कहिले काहीँ त बढी पैसा नै रिकभर गरिहाल्छ। मानौ 5 वर्ष पहिले मैले 50 लाखमा किनेको कुनै कार अब त्यही कार नयाँ किन्न गयो भने 80 लाख रुपियाँ होला। अब त्यो सिचुएसनमा मेरो सेकेन्ड ह्यान्ड कार कसैले किन्न चाह्यो भने त्यो मान्छेले के गर्छ, 55 लाख दिइदेला। सो उल्टा मैले चाहिँ या त कस्ट टु कस्टमा एकदम थिन लसमा या कहिले काहीँ प्रफिटमै नै त्यही सेकेन्ड ह्यान्ड कार बेचिरहेको हुन्छ। त्यस्तो सिचुएसन छन् अहिलेको यहाँ, जुन इन्डियातिर एक्जिस्ट गर्दैन। बिकज इन्डियामा के छ, नयाँ नै प्राइस घटिरहेछ। तपाईले किन्नु भएको थियो 5 लाखमा, अब त्यही कार आज 4.5 लाखमा पाइरहेछ, नयाँ ब्रान्ड न्यू। को तपाईको कार 5 वर्षपछि सेम प्राइसमा किन्छ या 4.5 लाखमा किन्छ? बरु तपाईले नयाँ भन्दा हेभी डिस्काउन्ट दिनु भएन भने तपाईको कार किन्दै किन। सेकेन्ड ह्यान्डको प्राइस जुन छ 50% मा झरिसकेको हुन्छ त्यहाँ। द्याट इज हाउ इट थिङ्स रिएक्ट, राइट? सो जुन तपाईको क्वेसन थियो कि सर कन्ट्रिब्युसन लसबाट हुन सक्छ, यो सुरुको केही पल केही क्षणमा हुन सक्छ, तर इमिडिएटली तिनीहरूले स्ट्रेटेजी चेन्ज गरेर त्यसलाई फेरि पोजिटिभ कन्ट्रिब्युसनतिर लग्छ। ओके, सो दिस इज हाउ हामीले डिसिजन लियौँ र एकदम एपरेन्टली क्विकली हामीले डिसाइड गर्न सकिरहेको छौँ सिचुएसन हेर्ने बित्तिकै है। सिचुएसन 2 को कुरा गर्नुहुन्छ भने यसमा मैले के सोचिरहेको छु कि यदि इन केस दुईटा फ्याक्टर, कमलाले भन्छ कार नै नबेच्ने, सो दुईटा फ्याक्टर छ मानौ, चारवटा मध्ये कुनै दुईटा फ्याक्टरको चेन्जेस भइरहेछ। हामीसँग चारवटा फ्याक्टर मध्ये दुईटा फ्याक्टरको चेन्जेस गर्ने भनेको कतिवटा सिचुएसन आउला त त्यसमा? कम्बिनेसन परमुटेसन त अरूले पढ्नु भएको छ कि छैन? हाउ मेनी अफ यु एक्चुअली रेड परमुटेसन कम्बिनेसन? पढ्नु भएको छ? पढ्नु भएको छ भने 4C2 = 6 हुन्छ। It means there will be 6 different situations, different combinations existing. Again, त्यो हरेक 6 कम्बिनेसन मध्ये तपाईले दुईटा
फ्याक्टर 1 फ्याक्टर 2 फ्याक्टर 3 फ्याक्टर 4 छ है। यसमा चेन्ज भयो, यिनीहरुमा चेन्ज भएन। सो दुई दुईको कुरा गरिरहेको छु म। यो दुवैमा चेन्ज भयो, यो दुईटामा चेन्ज भएन। एक मिनेट है। त्यसपछि मैले भने यो चेन्ज भयो, यो चेन्ज भयो, यो भएन, यो चेन्ज भयो, यो भएन। अब यो चेन्ज भयो, यो चेन्ज भयो, यो भएन, यो चेन्ज भयो, यो चेन्ज भयो, भएन। लास्टमा गएर यो चेन्ज। 1 2 3 4 5 6 वटा सिचुएसन भएन। अब हरेक सिचुएसनमा मतलब यो एउटा पर्टिकुलर सिचुएसनमा चार र दुईटा जुन चेन्ज गरिरहनु भएको छ, यो चेन्ज भनेको त इन्क्रिज र डिक्रिज दुवै डाइरेक्सनमा होला। मतलब यो एउटा कोइन चाहिँ यसलाई टस गर्यो भने अप र हेड र टेल दुवै आउँछ, यसमा पनि हेड र टेल दुवै आउँछ। यसमा इन्टरनली चार र सिचुएसन, यसमा 4, यसमा 4, यसमा 4, यसमा 4 गर्ने हो भने 6 चोटी 4 4 इट मिन्स टोटल 6 × 4 24 सिचुएसन्स हुन सक्छ। यो दुईटा भेरिएबलमा चेन्ज राख्नु हो। यसको मतलब म 24 वटा केस स्टडीज बनाउन सक्छु। यसको कतिपय केस स्टडीज यस्तो होला जो एपरेन्टली थ्योरेटिकली जस्तो लाग्छ, प्र्याक्टिकली सम्भव नहोला। जस्तै एक्जाम्पलको लागि तपाईँ यहाँ हेर्नुहोस्, दिस इज माई सेलिङ प्राइस पर युनिट, दिस इज माई सेल्स भोल्युम, दिस इज माई भेरिएबल कस्ट पर युनिट एन्ड दिस इज माई फिक्स्ड कस्ट। मैले भने मेरो सेलिङ प्राइस पनि बढ्यो र मेरो सेल्स भोल्युम पनि बढ्यो। यो सिचुएसन ल अफ डिमान्डको अगेन्स्ट छ कि छैन भन्नुहोस् हैन? तर एउटा केस त छ नि, देयर कुड बी वन प्रोबेबिलिटी लाइक दिस। या अर्को भनौँ, मैले सेलिङ प्राइस घटाइदिए र मेरो सेल्स भोल्युम पनि घटिहाल्यो, दैट इज अगेन अनदर केस। तर नर्मली त्यस्ता सिचुएसन्सहरु प्र्याक्टिकली एक्जिस्ट नगरिरह होला, बिकज हामीले यति मेहनत गरेर इकोनोमिक्स पढेका थियौं, त्यसमा ल अफ डिमान्ड पनि पढ्नु भयो। ल अफ डिमान्ड कहीं न कहीं प्र्याक्टिकलिटीलाई कोरिलेट गरेर नै भनिरहेको हुन्छ। फ्याक्ट एक्सेप्सन्स हुन सक्ला, मैले प्राइस पनि बढाइदिए मेरो डिमान्ड पनि बढिहाल्यो, दैट कुड बी एन एक्सेप्सन। तर हैन विवेकले भनिरहेछ सर एप्पल प्रोडक्ट्सहरु त्यस्तो हुन्छ कि, त्यो सानो टेरिटरीको त्यस्तो रिएक्सन होला है। किनभने महँगो भएपछि मान्छेहरूले भन्यो कि यार यो महँगो भइहाल्यो अनि म बढी किन्छु भन्ने, त्यो कहीं न कहीं प्र्याक्टिकली त्यति साउन्ड पनि देखिन्न है। तर मानौ एक्सेप्सनली कहीं एक्जिस्ट गरिरहेछ भने पनि दैट कुड बी वन केस हैन। अब त्यस्तो सिचुएसनमा हामीले कसरी डिसिजन लिन्छौं? अल्कोहल भनिरहेछ कसैले हैन। सो एनीवे त्यतातिर नजानुस्, मैले मात्रै के भन्न खोजिरहेको छु, देयर कुड बी 24 सिचुएसन्स, 24 cases under which you may be required to take a decision. Some of them could be theoretical, some of them could not be practically in existence. However, considering them as a theoretical also, what would have been your decision यदि त्यो 24 मध्ये कुनै एउटा केसमा भयो भने है। सर यसमा हामीले कस्टमरको पोइन्ट बाट हेर्नु पर्ने रिजनले ल अफ डिमान्ड लेको होइन, नत्र भने हामीले आफ्नो बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्ने भए ल अफ सप्लाई लिए नि हुन्छ। ल अफ सप्लाईको कुरा गर्नुहुन्छ भने मैले आखिरकार मार्केटको राजा को, सप्लायर हो कि कस्टमर हो? विश्व नै कस्टमर बेस्ड इकोनोमी हो है। वाइ तपाईहरुलाई थाहा होला नि किन आजको दिनमा हामी यति ठुलो स्टडी गरिरहेछौं कि आउने केही समयमा चाइना र इन्डिया विश्वको बिग पावर बन्न सक्ने पोटेन्शियल राखेको छ। कारण के छ? यिनीहरुसँग हाई पपुलेसन छ र हाई पपुलेसनले गर्दा वर्ल्ड वारले होइन, पपुलेसनले गर्दाखेरि यिनीहरुमा डिमान्ड बढी छ है। यिनीहरुको डिमान्ड बढी छ भनेपछि सामानको जहाँ बिजनेस छ त्यही मान्छे जान चाहन्छ हैन। अब चाइनासँग 1.4 बिलियन पपुलेसन छ, इन्डियासँग पनि 1.4 बिलियन पपुलेसन छ, लगभग अब 1.3 बाट 1.4 तिर जाँदैछन्। त्यस कारणले गर्दा where there is a population there would be demand, when there would be demand there would be business, हो कि हैन? सबै बिजनेसम्यानहरुको रुझान यता आउँछ। त्यसै कारणले चाहिँ सबभन्दा बढी इन्भेस्टमेन्ट चाइनामा या इन्डियामा बाहिरको विश्वको अरु कन्ट्रीहरुबाट पनि हुन थालेको छ।
अब हेर्नुहोस् धेरै इकोनोमिक्सको कुराहरू गर्न थाल्नु भने फेरि हामी डाइभर्ट हुन्छौँ भन्न त म भनिदिन्छु तपाईँहरूलाई, तर अलि डाइभर्ट हुन्छ कि जस्तो मलाई लाग्छ। अब तपाईँहरूले आफै एनालाइज गर्नु छ कि त्यो एनालिटिकल स्किल्स तपाईँहरूले ल्याउनु पर्यो माइन्डमा, होइन? जो कसैले भने त सर ल अफ सप्लाईबाट जाने पर्थ्यो नि सर, बढी प्राइस भयो भने बढी सप्लाई गर्ने। मैले सप्लाई गरे पनि कस्टमरले ल अफ डिमान्डको अनुसारले बिहेभ गर्न थाल्यो भने त सबै सप्लाई तपाईँको व्यर्थ भइहाल्छ नि। कहीँ न कहीँ हामीले सप्लाई र डिमान्डलाई म्याच गर्ने एउटा प्रोभिटीमा जान्छौँ कि जान्नु, त्यस पर्सपेक्टिभले मैले भनिरहेको छु। सो त्यसरी नै मैले चारवटा मध्ये एउटा फ्याक्टरको केसेस, चारवटा मध्ये दुईटा फ्याक्टरको केसेस, चारवटा मध्ये तीनवटा फ्याक्टरको केसेस, चारवटा मध्ये चारवटै फ्याक्टरको केसेसलाई एक्जस्टिभली प्रेजेन्ट गरेर यस्तो सिचुएसन आयो भने तपाईँ क्यालकुलेसन गर्दाखेरि के क्यालकुलेसन गर्नुहुन्छ, तपाईँको माइन्डले एउटा आन्सर क्विकली दिन सक्नु पर्यो यदि तपाईँले अहिलेसम्म एनालिसिसलाई राम्ररी बुझ्नु भएको छ भने, है? ल म फेरि स्क्रिन सेयर गरेँ। चार्ट यार, ओके। मैले त्यो भन्न खोज्या होइन सर, पर्टिकुलर प्लेस अनुसार कस्तो मार्केट छ भनेर त्यही अनुसार युज गर्ने होला नि भन्न खोजेको। ठिक छ, द्याट्स फाइन। अब पर्फेक्ट कम्पिटिसनको मार्केट होला, मोनोपोलीको मार्केट होला। अब मोनोपोलीको मार्केट भए पनि त्यो कुन टाइपको गुड्स छ, बेसिक नेसेसिटिजको गुड्स छ भने मोनोपोलीमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ, होइन? अब जसरी मानव सरकारले भन्यो कोरोना भाइरस चलिरहेछ, सबैले प्यारासिटामोल डेली एउटा खानुपर्छ, सरकारले एकदम नियमै लगाइदियो। अब प्यारासिटामोल बनाउने एउटा मात्रै कम्पनी छ, त्यो कम्पनीमा सरकारले कुनै कन्ट्रोल लगाएन, त उसले त के भन्छ, भाइ मोनोपोली छ मेरो, एउटा मात्रै म्यानुफ्याक्चर छु म, र सरकारले मलाई के गर्न सकेन, म त प्राइस बढाउँछु, सरकार मैले प्राइस बढाए पनि मान्छेले त खानु परि नै हाल्यो, मेरो डिमान्डमा फरक पर्दैन। सो द्याट कुड बी अ सिचुएसन। हेर्नुहोस्, प्र्याक्टिकली बिजनेसको डिफरेन्ट इन्भाइरोमेन्टल स्क्यान, लिगल स्क्यान, अपर्चुनिटिस्टिक स्क्यानहरू गरेर मान्छेहरूले डिसिजनहरू लिन्छन्, त्यो आफ्नो ठाउँमा छ। वी आर डिस्कसिङ फ्रम सिबिपी पोइन्ट अफ भ्यू। सो कस्ट, भोल्युम र प्रॉफिट एनालिसिसको पोइन्ट अफ भ्यूले जुन चारवटा फ्याक्टर्स छन्, ती चारवटा फ्याक्टर्समा हामीले कोरिलेट गरेर हेर्न खोज्यो भने कस्तो कस्तो सिचुएसन्सहरू एक्जिस्ट गर्ला, हैन? तपाईले भनेको एक्सेप्सन्सहरू पनि एक्जिस्ट गर्ला, तपाईले भनेको मोनोपोलिस्टिक ल कुराहरू पनि एक्जिस्ट गर्ला, हैन? ल, सो पहिला सिचुएसन लेखेको थियो, यदि सेल्स भोल्युम र सेलिङ प्राइसेसमा चेन्जेस भयो भने, हैन? अब त्यसमा चारवटा सिचुएसन एक्जिस्ट गर्न सक्छ नि। सेलिङ प्राइस पनि बढ्यो, सेल्स भोल्युम पनि बढ्यो, सेलिङ प्राइस घट्यो, सेल्स भोल्युम घट्यो, सेलिङ प्राइस पर युनिट बढ्यो तर सेल्स भोल्युम घट्यो। यो ल अफ डिमान्डको लजिकमा गइरहेछ। फोर्थ सिचुएसन, सेलिङ प्राइस घट्यो र सेल्स भोल्युम बढ्यो, यो पनि ल अफ डिमान्डको लजिकमा गइरहेछ। कुरा गर्ने हो भने अब त्यो प्राइस इलास्टिसिटी अफ डिमान्ड कति छ भन्ने कुराले डिटरमाइन गर्छ कि मैले प्राइस अलिकता चेन्ज गरेँ, मेरो डिमान्ड धेरै नै चेन्ज भइरहेछ कि डिमान्डमा चाहिँ एकदम निम्न चेन्ज भइरहेछ। त्यो मेरो प्राइस इलास्टिसिटीको, मेरो प्रोडक्टको प्राइस इलास्टिसिटी कस्तो छ त्यसमा डिपेन्ड गर्छ, है? यी लजिक्समा हामीले हेर्दाखेरि मानौँ न, मैले फर्स्ट दुईटा सिचुएसनमा के लेखेको छु, प्र्याक्टिकली नट फिजिबल अगेन्स्ट ल अफ डिमान्ड, हाउएभर देयर कुड बी सम एक्सेप्सन्स, हुन्छ कि हुँदैन? एक्सेप्सन पनि हुन सक्ला नि, तर एक्सेप्सन भयो भने कुन सिचुएसन तपाईँ मानिदिनुहुन्छ भन्नुहोस् त? पहिलो सिचुएसन, प्राइस पनि बढ्यो, डिमान्ड पनि बढ्यो, त्यो सिचुएसन त तपाईले क्यालकुलेसन गरिराख्नु पर्यो त। यो सिचुएसनमा त डबल बेनिफिट हुँदैन, दुवै हातमा लड्डु पर्दैन। हामीलाई प्राइस पनि बढाउन सक्यौं र बढी क्वान्टिटी पनि बेच्न सक्यौं भने यसले त मलाई दुवै एंगलबाट प्रोफिटेबिलिटी बढाएर दिन्छ नि। त्यस्तो सिचुएसन्सहरुमा क्यालकुलेसन नगरिकन पनि हामी क्विकली रिएक्ट गर्न सक्छौं, यस वी शुड गो फर दिस डिसिजन, हैन? त्यस्तै मानौ कुनै यस्तो प्रपोजल आयो जसमा प्राइस घट्ने कुरा भइराछ र क्वान्टिटी पनि घट्ने सिचुएसन आइराछ। अब त्यो सिचुएसनमा के क्यालकुलेसन गरिराख्नु पर्यो, त्यो प्रपोजललाई त्यतिकै रिजेक्ट गरिदिनु पर्यो, हैन र? That is how you should be thinking. म थर्ड आयो सिचुएसन जहाँ सेल प्राइस बढाउने तर भोल्युम घटाइदिने।
अब त्यसमा त हामी हेर्छौँ नि मेरो प्राइस इलास्टिसिटी कस्तो छ। मैले 1 रुपैयाँ मात्रै 10% मात्रै मैले आफ्नो सेलिङ प्राइस, जसरी यही सिचुएसनमा हेर्ने हो भने 5000 को मा स्टप्स बेचिरहेको थियौँ, 2000 रुपियाँ कन्ट्रिब्युसन पाइरहेको थियौँ हामी, 3000 भेरिएबल कस्ट भएको हुनाले। मैले के गरेँ, 4500 रुपियाँमा बेच्न सुरु गरिदिएँ। अहिले 400 मोटर स्टप बेचिरहेको थियो भने अब 500 रुपियाँ घटाएपछि मैले 7000 बेच्न सुरु गरिदिएँ। 500 रुपियाँ मात्रै कम गरेपछि कहीँ न कहीँ प्राइसको चेन्जेस 10% छ, तर यो 10% चेन्ज गरेर मेरो भोल्युम जुन 400 युनिट थियो अब 700 युनिट हुन थाल्यो। अब यो सिचुएसनमा हामीले क्यालकुलेसन गरेर हेर्छौँ, प्राइस इलास्टिसिटी यहाँ कहीँ न कहीँ डिटरमाइन भइरहेछ। मेरो डिसिजनलाई यदि प्राइस इलास्टिसिटी धेरै ग्रेटर देन 1 छ भनौँ न, तपाईँहरूले पढ्नुभयो होला, इलास्टिसिटीको इक्वेसन्सहरू डिराइभ गर्नुभयो होला, म्याथमेटिक्स पनि त्यसमा गर्नुभयो होला, 11-12 क्लासतिर बिजनेस म्याथमेटिक्स पढ्ने बेलामा तपाईँहरूले प्राइस इलास्टिसिटीका पनि डेरिभेसन्सहरू गर्नुभयो होला, मलाई जस्तो लाग्छ है। मैले पनि कुनै बेलामा पढेको कुराहरू सम्झना भइरहेछ। त्यसमा चाहिँ प्राइस इलास्टिसिटी यदि ग्रेटर देन 1 छ भने, थर्ड सर्कमस्टान्सेस जहाँ सेलिङ प्राइस बढायो भने सेल्स भोल्युम घट्ने जुन छ, त्यो हाम्रो लागि सायद डेट्रिमेन्टल हुन सक्ला, नराम्रो हुन सक्ला। मैले 10% प्राइस बढाएँ, मेरो सेल्स चाहिँ मानौ मोर देन 10% ले घटिहाल्यो, 25% ले घटिहाल्यो, त्यो केसमा सायद लस होला। क्यालकुलेसन गरेर हेर्नुहोस् हैन। त्यसरी नै मैले प्राइस घटाएँ, मेरो प्राइस इलास्टिसिटी ग्रेटर देन 1 थियो, मैले 10% प्राइस घटाएँ, तर मेरो सेल्स भोल्युम मोर देन 20-30% बढिहाल्यो। त्यो केसमा सायद यो फोर्थ सिचुएसन वुड बी इन द फेवर अफ अ कंपनी, राइट। So this is how basically a business people reacts, हैन। सो कहीं ना कहीं क्यालकुलेसन गर्दाखेरि के सिचुएसन्सहरु छ भन्ने कुरा माइन्डमा आइराख्नु पर्यो, व्हिच विल गिभ अ एक्स्ट्रा पुश टु योर माइन्ड दैट यस द डिसिजनको लागि कुन कुन फ्याक्टर्स कुन कुन क्यालकुलेसनलाई कन्सिडर गर्नुपर्छ। क्लियर छ। सेकेन्ड पार्टमा हेर्नुहुन्छ भने यहाँ सेलिङ प्राइस र फिक्स्ड कस्ट दुईटा फ्याक्टरलाई कन्सिडर गरिरहेछौँ, अरु दुईटा फ्याक्टरलाई कन्स्टेन्ट राखिरहेछौँ हैन। मानौ त्यस मध्येबाट सेलिङ प्राइस बढिरहेछ र फिक्स्ड कस्ट पनि बढिरहेछ, अब के गर्ने त भन्नुस् त। यदि मेरो सेलिङ प्राइस पर युनिट बढ्यो र मेरो फिक्स्ड कस्ट पनि बढ्यो, त्यो सिचुएसनमा छ भने यति त थाहै छ नि, मैले बढ्ने कुरा गरिरहेको छु। सेलिङ प्राइस बढ्यो भने मेरो सेल्स अमाउन्ट पनि बढ्छ, अघि हैन। सेल्स यदि अरु फ्याक्टर्स कन्स्टेन्ट छ र सेलिङ प्राइस बढ्यो भने सेल्स अमाउन्ट बढ्छ कि बढ्दैन? बढ्छ। तो यहाँ डेल्टा सेल्स लेख्नुको मतलब यसले इन्क्रिजलाई इन्डिकेट गरिरहेछ है, ध्यान राख्नुस्। यहाँ अपवर्ड साइन को मतलब यो डेल्टा इज सोइङ इन्क्रिज, यहाँ डाउनवर्ड को साइन हुनुको मतलब यो डेल्टा इज सोइङ डिक्रिज। त्यति चाहिँ माइन्डमा कोरिलेसन राख्नुस् तपाईं। डेल्टा डज नट मीन change in this case because it is correlated with the upward downward sign. So with upward downward sign you would be knowing that delta is showing increase or decrease. So पहिलो सिचुएसन मा यो पहिलो सिचुएसन मा, यो वाला सिचुएसन मा जहाँ सेलिङ प्राइस पर युनिट बढिरहेछ, that would eventually increase my sales. हामीले के भन्यौ, यदि मेरो increased sales is greater than increased fixed cost, then yes, thumbs up, it means we'll be going with this proposal, we'll be accepting this proposal. तर यही सिचुएसन मा सेलिङ प्राइस मैले थोरै बढाएँ तर मेरो फिक्स्ड कस्ट बढ्यो। जस्तै मानौ न कसैले भन्ला सर 5000 मा बेचिरहनु भएको छ, तपाई 5500 मा बेच्न सक्नुहुन्छ, त्यही 400 युनिट्स 5500 मा बेच्न सक्नुहुन्छ, तर त्यसको लागि तपाईले 1 लाख रुपैयाँ एडभर्टाइजमेन्ट बढाउनु पर्छ। हैन हैन, ए ट्रायंगल भनेको डेल्टा हो, डेल्टा भनेको चेन्ज हो है। त्यसैले ट्रायंगल उल्टा बनाइदियो भने इट डज नट मीन डिक्रिज। कसले भन्दियो तपाईलाई डेल्टाको कुरा? दिस इज डेल्टा, आई एम इन्डिकेटिङ डेल्टा, डेल्टा बाइ दैट ट्रायंगल। अप र डाउन इज बाइ दैट एरो, एरोले इन्डिकेट गरिरहेछ इन्क्रिज र डिक्रिज है। तर डेल्टा इज इन्डिकेटिङ चेन्ज, बट चेन्ज इन कोरिलेसन विथ द इन्क्रिज और डिक्रिज। सो सेलिङ प्राइस इन्क्रिज भयो भने दैट चेन्ज मीन्स इन्क्रिमेन्ट, selling price increase भयो that this is selling price decrease whereas this delta indicates decrease. क्लियर छ नि? सो मैले एउटा जस्तो सानो एउटा केस भनिरहेको थिएँ, मानौ कसैले भन्यो
अनि चेन्ज हैन है भन्नुहुन्छ त हैन कमला अगेन आई रिपिट आई थिंक मैले बुझाउन सकिरहेको छैन कि तपाईलाई यहाँ व्हाट आई एम सेइङ सेलिङ प्राइस पर युनिट यदि अपवर्ड एरो दिएको छ भने सेलिङ प्राइस बढेको खण्डमा अरु कुनै फ्याक्टरमा चेन्ज भएन मात्रै सेलिङ प्राइस बढ्यो भने तपाईको सेल्स बढ्छ कि घट्छ बढ्छ नै नि त्यसको मतलब यो डेल्टा भनेको बढ्नु नै इन्डिकेट गरिरहेछ यहाँ सेलिङ प्राइस घट्नु भने मेरो यदि क्वान्टिटीमा किन मैले दुईटा फ्याक्टरको रिलेसनशिप लिइरहेको छु के फ्याक्टर छ यहाँ सेलिङ प्राइस र फिक्स्ड कस्ट छ दुईटा फ्याक्टर छ नि अरु फ्याक्टर्समा त कन्स्टेन्ट छ 400 युनिट बेचिरहेको छु 400 युनिट नै बेचिरहेको छु अब म अचानक 5000 लाई 5500 गर्दा भने मेरो सेल्स बढ्छ कि घट्छ बढ्छ नि है त्यही हिसाबले यो डेल्टालाई इन्डिकेट गर्नुस् के यो इन्क्रिज डिक्रिज साइनले यो डेल्टालाई अझै क्लियर गर्छ भन्न खोजेको है सो यदि मेरो सेल्स बढ्यो फिक्स कस्टमा जति बढेको छ त्यो भन्दा बढी बढ्यो भने म एक्सेप्ट गर्छु मेरो सेल्स मेरो फिक्स कस्टमा जति बढेको छ त्यो भन्दा कम सेल्स बढेको छ हैन सेल्स कम अमाउन्टले बढेको छ जबकि फिक्स कस्ट बढी अमाउन्टले बढेको छ भने त्यसलाई हामी रिजेक्ट गर्छौं जस्तै मैले एक्जाम्पल मैले भने नि कुनैले आएर मलाई प्रपोजल गर्यो सर यसो गर्नुस् यो अनाम नगरमा एउटा ठूलो होर्डिङ लगाइदिनुस् त्यहाँ धेरै स्टुडेन्ट्सहरु बस्छ है त्यो होर्डिङको रेन्टल तपाईले तिर्नु पर्ला 1 लाख रुपैयाँ पर मन्थ त्यसरी गर्नुभयो भने तपाईले 5000 को ठाउँमा 5500 प्राइस राखे पनि हुन्छ अब सोच्नुस् म 400 युनिट बेचिरहेको छु है 400 युनिट बेचिरहेको छु मैले पहिला 5000 मा बेच्थे अब 5500 मा बेचिरहेको छु त मेरो सेल्स कति अमाउन्टले बढ्यो त 400 * 500 रुपैयाँले बढ्यो व्हिच कम्स अबाउट 2 लाख रुपीस राइट जबकि मेरो एडभर्टाइजमेन्ट को एक्स्ट्रा कस्ट कति गयो 1 लाख रुपैयाँ सो मेरो 1 लाख भन्दा यो 2 लाख रुपैयाँ बढी छ भने म त्यो प्रपोजल एक्सेप्ट गर्छु तर कसैले मलाई भन्यो सर तपाई 1 लाख को एडभर्टाइजमेन्ट राख्नुस् अहिले 5 जना बेचिरहनु भएको छ तपाई 5200 मा बेच्न सक्नुहुन्छ यदि त्यस्तो प्रपोजल लिएर आयो भने मेरो डेल्टा सेल्स कति होला भन्नुस् व्हाट वुड बी माइ डेल्टा सेल्स वुड बी मैले पहिला 5000 मा बेचिरहेको थिए अब 5200 को रेटमा बेच्छु है 400 युनिट 200 रुपैयाँको दरले 80000 मैले कति भयो 80000 रुपैयाँ भयो तर मेरो यसको मतलब मेरो डेल्टा सेल्स चाहिँ 80000 छ जबकि डेल्टा फिक्स्ड कस्ट कति छ 100k छ यो पनि बढेकै छ यो पनि बढेकै छ तर सेल्स को इन्क्रिमेन्ट 80000 मात्रै छ जबकि फिक्स्ड कस्ट को इन्क्रिमेन्ट 1 लाख छ त्यस्तो सिचुएसनमा हामीले प्रपोजललाई रिजेक्ट गर्छ क्लियर छ सबैलाई अब क्लियर छ नि दैट इज व्हाट दिस इज इन्डिकेटिङ राइट त्यसरी नै तलको सिचुएसन हेर्नु सेलिङ प्राइस डिक्रिज भइराछ सेल्स भोल्युम इन्क्रिज भइराछ यो सिचुएसनमा के गर्नुहुन्छ सरी मैले यो भनिसके थिए यतातिर सेलिङ प्राइस पर युनिट घटाइराछौं फिक्स्ड कस्ट पनि घटिराछ कसैले भन्यो सर यो अननेसरी यसले त्यति प्रोडक्टिभिटी दिइरा छैन तपाईले त्यो अनामनगरमा ठुलो होर्डिङ राख्नु भएको छ 1 लाख रुपैयाँ पर मन्थ रेन्ट तिर्नुहुन्छ त्यसलाई छोडिदिनुस् हटाइदिनुस् क्यान्सल गरिदिनुस् व्हाई डु यु नीड दैट हैन त्यो हटाइदिनुस् कसैले त्यो भनिराछ भने त्यो हटाउने बित्तिकै मेरो प्रोडक्टको भिजिबिलिटी कम हुन्छ भिजिबिलिटी कम भयो भने मान्छेहरुले डिमान्ड कम गर्ला त मैले के त्यसलाई डिमान्ड मेन्टेन गर्नको लागि मैले के गरे प्राइस कम गर्दिए है मैले प्राइस कम गर्दिए अब यसको मतलब मैले प्राइस कम गरे भने मेरो एब्सोल्युट सेल्स अमाउन्ट त कम भयो नि अब त्यो सिचुएसनमा मेरो डेल्टा सेल्स भनेको डिक्रिज इन सेल्स सेल्स अमाउन्ट कति अमाउन्टले घटेको छ र मेरो फिक्स्ड कस्ट कति अमाउन्टले घटेको छ यदि मेरो सेल्स अमाउन्ट जति अमाउन्टले घटेको छ त्यो भन्दा बढी फिक्स्ड कस्ट घटिराछ भने मेरो लागि प्रोफिटेबल सिचुएसन होला यसले मेरो प्रॉफिटलाई बढाइरा होला त्यस्तो सिचुएसनलाई म एक्सेप्ट गर्छु भने अर्को सिचुएसन यदि मेरो सेल्स जति अमाउन्टले घटेको छ त्यो भन्दा कम अमाउन्टले फिक्स्ड कस्ट घटिराछ भने त्यो प्रपोजल वुड बी डेट्रिमेन्टल टु अस मीन्स देयर वुड बी डिक्रिज इन प्रॉफिटेबिलिटी त्यस्तो प्रपोजल हामीले रिजेक्ट गर्ने हैन र ह क्लियर छ ल यसमा थर्ड सर्कमस्टान्सेस जहाँ सेलिङ प्राइस पर युनिट बढिराछ र फिक्स्ड कस्ट घटिराछ मानौ यस्तो सिचुएसन प्रपोजल कसैले लिएर आयो जसले भन्यो कि सर तपाई सेलिङ प्राइस बढाइदिनुस् म फिक्स्ड कस्ट पनि कम गर्दिन्छु भने त्यसमा मैले के क्याल्कुलेसन गरिराख्नु पर्यो त
यतिकै यो प्रपोजल एक्सेप्टेबल छ, छैन र? सेलिङ प्राइस बढ्यो भने अफकोर्स सेल्स एमाउन्ट बढ्छ, फिक्स कोस्ट घट्यो भने त्यसले झन् प्रोफिटेबिलिटी ल्याइदिन्छ। इट मिन्स इट इज गोइङ टु एड बेनिफिट, दुवैतिरबाट बेनिफिट आइरहेछ नि। सो त्यसै कारण मैले लेखेको छु एक्सेप्ट विथ बोथ ह्यान्ड्स है। यस्तो प्रपोजल त सिधा एक्सेप्ट गरिदिनुपर्छ। यदि थ्योरेटिकली पनि छ भने, यस्तो प्रपोजल आयो भने पनि कसैले केही ब्रेनस्टर्म गर्यो, कसैले भन्यो कि सर फिक्स कॉस्ट कम करने का मेरे पास तरीका है ना, फिक्स कॉस्ट कम कीजिए फिर भी मैं अपना प्रोडक्ट का विजिबिलिटी बढ़ाऊंगा, और प्रोडक्ट का विजिबिलिटी ऐसा बढ़ाऊंगा, है ना, फिक्स कॉस्ट कम करने के बाद भी प्रोडक्ट का विजिबिलिटी ऐसा बढ़ाऊंगा कि इवेंचुअली आपका सेलिंग प्राइस भी बढ़ा सकते हैं। अब यस्तो प्रपोजल आइदियो भने त विल बी, हैन, दुवै हातमा लड्डु जस्तो भयो है। ग्रेट। ल सिमिलरली अर्को सिचुएसन, कसैले भन्यो कि तपाईले फिक्स कस्ट बढाउनुस् तर म मार्केटमा अलिकता अझै मेसेज दिनको लागि सेलिङ प्राइस घटाउनु पर्छ, तर म भन्न सक्दिनँ, ग्यारेन्टी दिन सक्दिनँ कि क्वान्टिटी बढ्ला कि नबढ्ला। क्वान्टिटी सर त्यतिकै रहन्छ, जति युनिट सेल गर्नुहुन्छ त्यति नै रहन्छ। अब यस्तो प्रपोजल लिएर आयो भने यसले के भन्न खोजिरहेछ, प्राइस पनि घटाइदियो, मतलब प्राइस घट्यो क्वान्टिटी सेम रह्यो भने सेल्स अमाउन्ट घट्यो, अर्कोतिर फिक्स कस्ट बढाइदियो, दुवैतिरबाट न पिन्च गर्ने कोसिस गर्यो नि यसले। त्यस्तो सिचुएसनले हामीले इमिडिएटली रिजेक्ट गरिदिनु पर्यो है, ला थान्ने सर भनिरहेछ। दिस इज हाउ। सो कहिलेकाहीँ यस्ता प्रपोजलहरूमा यदि त्यो तपाईको माइन्डले इमिडिएटली मेसेज पर्सिभ गर्न सक्यो भने तपाई रिजेक्ट गर्दाखेरि पनि पोलाइटली सम्झाउन सक्नुहुन्छ कि दिस इज हाउ, दिस इज द रिजन वी हैव रिजेक्टेड। कहिलेकाहीँ हुन्छ नि यतिकै अब्सर्ड लिएर आउँछ कसैले प्रपोजल, न क्याल्कुलेसन गरिकन न बुझिकन, त्यहाँ हामीले आफ्नो यो रोल प्ले गर्न सक्छौँ। क्लियर? यसरी नै तपाई यदि हेर्नुहुन्छ भने सबै सिचुएसन्सहरु जति पनि हुन सक्ला है, म सबै सिचुएसन्सहरु राखिदिएको छु। यो केस बी मा त झन् मैले 24 वटा सर्कमस्टान्सेस भनेको थिए, त्यही 24 वटा सर्कमस्टान्सेस तपाईहरुले पाउनु भयो होला। केस सी मा चाहिँ 3 वटा भेरिएबलको कुरा, 3 वटा फ्याक्टरको कुरा गरिरहेको छु। 4 वटा मध्ये 3 वटा फ्याक्टरको चेन्जेस भयो भने त्यही तपाई अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ कतिवटा सिचुएसन बन्ला त। 6 को हेड दिनु न सर। अच्छा बी मा 6 को ओके, भेरिएबल कस्ट पर युनिट र सेल्स भोल्युम। ओ ग्रेट, ठीक छ। पहिला सिचुएसन भित्र हेरौँ हामीले, मेरो भेरिएबल कस्ट पर युनिट बढ्यो र मेरो सेल्स भोल्युम पनि बढ्यो। यस्तो सिचुएसनमा हामीले के गर्छौं, भेरिएबल कस्ट पर युनिट बढ्यो भने र सेलिङ प्राइस कुनै चेन्ज गर्नु भएन भने पक्का कन्ट्रिब्युसन घट्यो होला, पर युनिट कन्ट्रिब्युसन घट्यो होला, पर युनिट कन्ट्रिब्युसन घट्यो होला हो। सो पर युनिट कन्ट्रिब्युसन घट्यो मतलब पहिला मात्र मान यही केसमा मैले के गरे, 5000 रुपैयाँ बेचिरहेको थिएँ, 3000 भेरिएबल कस्ट थियो, मैले हाई क्वालिटीको कुनै कम्पोनेन्ट त्यो स्टकमा लगाइदिएँ, 3000 भन्दा त्यो बढेर 3500 भइहाल्यो। सो पहिला मैले 2000 कन्ट्रिब्युसन पाइरहेको थिएँ पर युनिट भने अब 1500 पर युनिट कन्ट्रिब्युसन पाइरहेको छु, राइट। सो 1500 पर युनिट कन्ट्रिब्युसन पाइरहेको छु, तर पहिला मैले 2000 पाउँदाखेरि 400 युनिट बेचिरहेको थिएँ। अब मैले हाई क्वालिटी गरिसकेपछि मेरो सेल्स भोल्युम 400 भन्दा 600 भइहाल्यो। सो पहिला मेरो टोटल कन्ट्रिब्युसन कति थियो है, पहिला मेरो टोटल कन्ट्रिब्युसन कति थियो, यहाँ हेर्नुस् 2000 रुपैयाँ इन्टु 400 थियो, 8 लाख रुपैयाँ थियो। अब कन्ट्रिब्युसन कति छ, 1500 इन्टु 600 युनिट बेचिरहेको छु भने 9 लाख रुपैयाँ है। डेल्टा कन्ट्रिब्युसन मार्जिन चेन्जेस भनेको कति भइरहेछ, 9 लाख, 9 लाखबाट 8 लाख हुनु कति बढिरहेछ, कति भइरहेछ, डेल्टा के छ, इज 1 लाख व्हिच इज ग्रेटर देन 0। यस्तो प्रपोजल एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न, एक्सेप्ट गरिन्छ कि गरिन्न, गरिन्छ है। ल मैले अर्को सिचुएसन दिए कि तपाईले भेरिएबल कस्ट बढाइदिएको कारणले तपाईको कन्ट्रिब्युसन पर युनिट घटिहाल्यो। अफ कोर्स क्वालिटी बढेको छ भने प्रोडक्ट सेल्स पनि बढ्ला, तर सेल्स कति बढ्यो, मात्रै 400 बाट 500 युनिट भयो। त्यो केसमा यो कति हुने भयो, 75, 7.5 लाख। यहाँ के भइरहेछ, 7.5 लाख माइनस 8 लाख, दिस इज माइनस भइरहेछ, माइनस 50,000 भइरहेछ कि छैन, विच इज लेस देन 0, दिस इज
रिजेक्टेबल प्रपोजल अर नट भन्नुस्। क्लियर छ विनोद एन्ड निकेत? क्लियर छ? त्यही लेख्न खोजेको छु त्यसमा। सिचुएसन अर्को पनि हुन सक्ला सर। मैले भने मैले भेरिएबल कस्ट कम क्वालिटी घटाइदिए, हामीले क्वालिटी नै घटाइदिए, क्वालिटी घटाएपछि मेरो भेरिएबल कस्ट कम लाग्ने भयो। भेरिएबल कस्ट कम लाग्यो भने मेरो कन्ट्रिब्युसन बढ्छ, कन्ट्रिब्युसन पर युनिट बढ्छ। तर मेरो भेरिएबल कस्ट कम गर्दा क्वालिटी कम हुँदाखेरि मेरो डिमान्ड पनि घट्ने सम्भावना हुन सक्छ नि। सो मानौ मैले अर्को सिचुएसन राखेँ, मानौ मैले क्वालिटी घटाउँदाखेरि बिकज अफ डिक्रिज इन क्वालिटी, पहिला 5000 मा बेच्थे, 3000 रुपैयाँको भेरिएबल कस्ट थियो, 2000 रुपैयाँ कन्ट्रिब्युसन पाइरहेको। मैले क्वालिटी घटाइदिए, क्वालिटी घटाएको हुनाले मेरो यो 2500 मा बन्न तयार भयो। यसले गर्दा मेरो अब कन्ट्रिब्युसन कति भइरहेछ? 2500 रुपैयाँ भइरहेछ। क्वालिटी कम भएको हुनाले मेरो सेल्स भोल्युम पनि कम हुन सक्छ, हुन सक्छ नि। अब कति होला भन्नुस् है। पहिला 2000 × 400 8 लाख रुपैयाँ कमाइरहेको थिएँ। अब 2000 होइन बल्कि 2500 रुपैयाँ पर युनिट कमाउँछु, तर मेरो क्वालिटी युनिट्स घटेर 380 भइदियो। अब के होला त यस्तो सिचुएसनमा? कति रुपैयाँ आउँछ यस्तो सिचुएसनमा भन्नुस्? जल्दी बोलो, कितने रुपया होगा? 9,50,000। 1,50,000 को फाइदा भइरहेको छ नि, which is greater than 0। के गर्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ। क्लियर छ? तर मानौ मैले 500 रुपैयाँ क्वालिटी घटाएँ, जसको कारणले कन्ट्रिब्युसन 500 रुपैयाँ मेरो चेन्जेस भयो। क्वान्टिटी त्यति साह्रो घटेको छैन, त्यसकारणले यो प्रपोजल एक्सेप्टेबल छ। तर मानौ यो सिचुएसनमा क्वालिटी घटेर यो 300 युनिट भइदिएको भए, भोल्युम पनि घटेको छ, प्राइस पनि यहाँ के भन्छ भेरिएबल कस्ट पनि घटेको छ, भोल्युम पनि घटेको छ। भेरिएबल कस्ट पनि घटेको छ, भोल्युम पनि घटेको छ, दुवै काम यहाँ भइरहेछ। तर यहाँ बढी भोल्युम घटिदिँदाखेरि यो प्रपोजल रिजेक्टेबल बन्ने भयो। यसमा भाइ मैले भने पहिला 3000 थियो, अब मैले भेरिएबल कस्ट घटाएर 2500 गरिदिए विनोद। क्लियर छ? त्यसैले यस्तो प्रपोजल आउँदाखेरि हामी हेर्छौं मेरो डेल्टा कन्ट्रिब्युसन मार्जिन के छ। डेल्टा भनेको चेन्ज के छ, नेगेटिभ चेन्ज छ कि पोजिटिभ चेन्ज छ। यदि ग्रेटर देन 0 छ भने एक्सेप्ट गर्नुहोस्, लेस देन 0 छ भने रिजेक्ट गर्नुहोस्। तर यो सब रट्ने जरुरी छैन है, म बारम्बार भनिरहेको छु। These things are not to be such कि तपाईले यसलाई रटिहाल्नुस् कि अच्छा यो सिचुएसन भयो, यस्तो भयो भने म त एकदम र्यापिड फायर क्विज के भन्छ त्यसलाई, क्विज कन्टेस्ट भन्छ नि, त्यस्तोमा गएर आन्सर नो। यदि त्यसरी जानु सोच्न सुरु गरिदिनु भयो भने गइन्छ माइन्डबाट यो कुराहरू, कहिलेकाहीँ बिर्सन सक्नुहुन्छ। यो भनेको कुरा तपाईले अन्डरस्ट्यान्ड यदि राम्ररी गर्न सक्नुभयो भने यु क्यान ब्रिङ द्याट लोजिक इन योर क्यालकुलेसन। and how quick are you all are in your calculation, that depends, right? हजुर सर, त्यसैले त यहाँ मैले जुन फ्याक्टर तपाईलाई देखाइरहेको छु, तपाईहरु फ्याक्टर हेर्नुस् न। 4 वटा फ्याक्टर मध्ये भेरिएबल कस्ट पर युनिट र सेल्स भोल्युम को मात्रै चेन्ज भएको खण्डमा कस्तो कस्तो सिचुएसन आउला त? भेरिएबल कस्ट पर युनिट बढ्ने सिचुएसन, सेल्स भोल्युम पनि बढ्ने सिचुएसन। भेरिएबल कस्ट पर युनिट घट्ने सिचुएसन, सेल्स भोल्युम पनि घट्ने सिचुएसन। तर यो दुवै सिचुएसन्समा मेरो भेरिएबल कस्ट बढ्यो या भेरिएबल कस्ट घट्यो भने मेरो कन्ट्रिब्युसन हिल्छ, चेन्ज हुन्छ नि। मेरो कन्ट्रिब्युसन घट्ला या कन्ट्रिब्युसन बढ्ला। तर मेरो कन्ट्रिब्युसन बढेको खण्डमा मेरो सेल्स भोल्युम पनि बढी नै घटिहाल्यो भने सायद त्यो प्रपोजल एक्सेप्टेबल नहोला। मेरो कन्ट्रिब्युसन घट्यो तर सेल्स भोल्युम धेरै नै बढिहाल्यो भने सायद त्यो प्रपोजल एक्सेप्टेबल होला। त्यसैले त्यसको लागि कति कन्ट्रिब्युसन मार्जिन या हेर्नुस्, क्यालकुलेसन गर्दाखेरि पहिलेको म फेरि तपाईहरुलाई भनिरहेको छु, यो सबै जति पनि म केस भनिरहेको छु सबै केसको सिम्पल वन वे अफ सोलुसन पनि हुन सक्छ। त्यो के हुन सक्छ भन्दाखेरि पहिले एक्जिस्टिङ सिचुएसनमा मेरो प्रॉफिट के थियो, अब नयाँ प्रपोजल जुन ल्याएको छ त्यसमा मेरो प्रॉफिट के हुन्छ। यदि पहिले भन्दा नयाँको प्रॉफिट बढी छ भने एक्सेप्टेबल, अदरवाइज रिजेक्टेबल, सिम्पल। तर मैले ती लजिकहरुलाई क्विकली अन्डरस्ट्यान्ड गर्नको लागि हाउ मेनी सिचुएसन्स देयर कुड बी,
and in those situations how you calculate, or probably you may shorten that calculation, or you may be in a situation to decide as quickly as possible just by looking at the facts. त्यो कुरा चाहिँ तपाईको ब्रेनले यदि राम्ररी कोरिलेट गर्न सक्यो भने you would be sharp decision maker. That is what I am saying. You will be quick decision maker. कतिपयले डिसिजन लिनको लागि क्याल्कुलेसन गर्नु पर्यो भने कतिपयले फ्याक्ट हेर्ने बित्तिकै भन्न सक्छ इट्स गोइङ टु बी डुएबल, इट्स गोइङ नट टु बी डुएबल. त्यो एउटा म्याच्युरिटी तपाईहरुको भित्र डेभलप होस् भनेर यो सिचुएसन्सहरु भनिरहेको छ है. एक्जामिनेसनमा आइदियो भने के गर्ने सर, याद राख्ने, ए बाबा एक्जामिनेसनमा आइदियो भने पनि तपाईलाई थाहै छ पुरानो सिचुएसनमा गर्दाखेरि के प्रॉफिट थियो, नयाँ सिचुएसनमा जाँदाखेरि के प्रॉफिट छ, दुईमा कतिको प्रॉफिट चेन्ज भइराछ. प्रॉफिट यदि राम्रो बढिराछ भने एक्सेप्ट, अदरवाइज रिजेक्ट. स्टेट फन्डमा जाला पुरै प्रॉफिट स्टेटमेन्ट बनाउनु पर्यो, पुरानो र नयाँ दुवैको मेबी टाइम बढी लाग्ला. र कसैले यदि स्मार्टनेस देखाउन सक्छ भने उले थाहा छ यो फ्याक्टरको चेन्जले गर्दा मेरो यो पोर्सनलाई हिट गर्यो होला. जसरी मैले भने नि, यदि मेरो भेरिएबल कस्ट चेन्ज भइराछ भने अफ कोर्स मेरो कन्ट्रिब्युसन मार्जिनलाई चेन्ज गरिरा होला. सो पहिले कन्ट्रिब्युसन मार्जिन कति थियो, अहिले कन्ट्रिब्युसन मार्जिन कति छ, अरु फ्याक्टरको त चेन्जेस छैन नि. तो कन्ट्रिब्युसन इन्टु पहिलेको नम्बर अफ युनिट्स, पहिलेको कन्ट्रिब्युसन, अहिलेको कन्ट्रिब्युसन पर युनिट, अहिलेको नम्बर अफ युनिट्स. अब हेर्नु नि डेल्टा कन्ट्रिब्युसन मार्जिन के छ. डेल्टा कन्ट्रिब्युसन मार्जिन मतलब इन्क्रिज छ कि डिक्रिज छ. इन्क्रिज छ भने सेफ, डिक्रिज छ भने ल त्यही कुरालाई त कोरिलेट गर्न सक्नुभयो, अलि टाइम कम लगाएर पनि सक्नुभयो. दिस इज हाउ यु कुड बी कोरिलेटिङ एन्ड देन इन अ सिचुएसन टु आन्सर इट. क्लियर छ नि? ओके ग्रेट. विवेक, विनोद, निकेत, सो अब आज घर गएर यो पुरै केसेस तपाईहरुले मज्जाले त्यो सबै सिचुएसन्स हेर्नुस् है. म मात्रै भनिदिरहेको छु कि हामीलाई थाहा थियो हामीसँग 4 वटा फ्याक्टर्स थियो, 4 फ्याक्टर्स थियो. मैले भने 4 बाट 3 वटा फ्याक्टर लियो भने हाउ मेनी कम्बिनेशन्स देयर वुड बी. तपाईले सिन पढ्नु भएको छ, देयर वुड बी 4 कम्बिनेशन्स, राइट. तर इन ईच अफ दिस 4 कम्बिनेशन्स, यो चारवटै कम्बिनेसनमा 3 वटा फ्याक्टर्स लिइरहनु भएको छ. यो तीनवटै फ्याक्टर्स इन्क्रिज या डिक्रिज दुवै डाइरेक्सनमा हुन सक्छ. इट मीन्स 2 into 2 into 2 हरेकमा 8 वटा सिचुएसन हुन सक्ला. इट मीन्स 8 into 4 टोटल 32 वटा सिचुएसन हुन सक्छ. सो अब यदि 4 वटामा 3 वटा भेरिएबलको चेन्जेस आउने सिचुएसन आइदियो भने देयर वुड बी 32 सिचुएसन्स फर इट. त्यो 34 सिचुएसन्समा कतिपय अफ कोर्स थ्योरेटिकल लाग्ला, प्र्याक्टिकली सम्भव नहुने सिचुएसन देखिएला. कतिपय चाहिँ यस्तो सिचुएसन होला जो कि आँखा बन्द गरेर पनि निदाएको बेलामा पनि धेरै राम्रो प्रपोजल चाहिँ एक्सेप्ट गर भन्दिनुहुन्छ तपाईहरुले. कतिपय यस्तो प्रपोजल आउला जसमा चाहिँ नो द प्रपोजल इज नट एक्सेप्टेबल पनि भन्दिनुहुन्छ तपाईहरुले. सो दिस इज हाउ सिचुएसन्स हेरेर हामीले रिलेट गर्न सक्छौं कि हामीले प्रपोजल एक्सेप्ट गर्ने कि नगर्ने भनेर. सो त्यो पार्ट चाहिँ तपाई यदि हेर्नुहुन्छ भने सी पोर्सन नम्बर सी मा हेर्न सक्नुहुन्छ. 8 into 1, अर्को 8 into 1, अर्को 8 into 1. Total 32 situations. डिसिजन लेख्नको लागि हैन हो. यस तपाईहरुले यसलाई यो सिचुएसन्सहरु स्टडी गर्नुस्, हेर्नुस्, माइन्डले तपाईलाई के आन्सर दिइराछ त्यो म्याच्युरिटी मात्रै आउनको लागि हो. यस तपाईहरुले आफै लेख्नुस् यस्तोमा हामीले के गर्छौं, यस्तोमा यो क्याल्कुलेसन गरेर बल्ल डिसिजन लिन्छौं हैन. यसमा त सर आँखा बन्द गरेर पनि एक्सेप्ट गर्नु पर्छ, यसमा त हैन आँखा बन्द गरेर रिजेक्ट गरिदिनु पर्छ, आँखा खोलेर पनि रिजेक्ट गरिदिनु पर्छ. कोही सिचुएसन यस्तो हुन सक्ला नि है. मानौ मैले यो सिचुएसन तपाईहरुलाई भने, मानौ यो सिचुएसन छ ए, सेल्स भोल्युम पनि बढिरहेछ, भेरिएबल कस्ट घटिरहेछ. सेल्स भोल्युम बढिरहेछ, भेरिएबल कस्ट घटिरहेछ, सेलिङ प्राइस पनि बढिरहेछ. यसमा केही क्याल्कुलेसन गरिराख्नु जरुरी छ यो सिचुएसनमा हैन. हो त्यही भएर मैले ब्ल्याङ्क छोडेर तपाईलाई दिएको छु, तपाईहरुले आफै हैन. दिस इज हाउ यु शुड बी रिएक्टिङ टु इट. लाइक that is how your approach that is how your approach towards this CVP analysis would be set. Mind ma CVP analysis को एउटा फ्रेमवर्क यदि एस्टाब्लिश भइसकेको छ भने तपाईहरुले यी डिसिजनहरु क्विकली लिन सक्नुहुन्छ.
सब मजाक कर रहा है, बोल रहा है 2 हाथ, कोई बोला 3 हाथ। भाई अब हो सकता है ना भगवान का अवतार ले लेगा वो, 10 हाथ वाले, उसमें से 3 हाथ से एक्सेप्ट करेगा, 7 हाथ, 7 हाथ बचा के रखेगा। नहीं तो किसी ने बोला है बड़ा अच्छा, सर 2 हाथ और 1 लात से। हम्म। ल यसो गर्नुहोस्, त्यसो भए तपाईँ अरूसँग टाइम छ आफै गर्नुहुन्छ भने हामी अगाडि बढौँ। अदरवाइज अहिले केही तपाईँले ट्राई गर्न सक्नुहुन्छ भने यो 32 वटा सिचुएसन छ, एउटा सिचुएसनमा 10-15 सेकेन्ड लगाएर तपाईँहरू क्विकली गर्नुहुन्छ भने अहिले गर्नुहोस्, घरमा गर्नुहुन्छ। ओके, म चाहिँ अलि म एकछिनमा आएँ, तपाईँहरू तबसम्म यसो गर्नुहोस्, यही सिचुएसन्सको 4-5 वटा स्टेजेस पढ्नुहोस् है। आइ एम जस्ट कमिङ इन 5 मिनट्स है।
ओ सरी गाइज है, मलाई चाहिँ 5 मिनट इमर्जेन्सीमा जानुपर्ने थियो। एनिवे ग्रेट, तपाईँहरूले पढ्नुभयो होला आई बिलिभ। तपाईँहरूले टाइमको सदुपयोग गर्न तपाईँलाई आउँछ राम्ररी। सो अब what I do expect from you all is that यो जुन चारवटै सिचुएसन छ र चारवटै सिचुएसनमा जति पनि सर्कमस्टान्सेसहरू छ सबैमा तपाईँहरूले आफै कतिपय त यति सजिलो होला नि कि क्विकली भन्न सक्नुहुन्छ तपाईँहरूले। मैले भने अनुसार तपाईँलाई थाहै छ नि, अब कतिपय चारवटै फ्याक्टर्समा चेन्जेस गर्ने सिचुएसन आयो भने त्यसमा चाहिँ कसरी जानुहुन्छ, कुन क्यालकुलेसनलाई लिनुहुन्छ। फिक्स कोस्ट पनि घट्यो, भेरिएबल कोस्ट पनि घट्यो, सेलिङ प्राइस बढ्यो, सेल्स भोल्युम पनि बढ्यो भने आँखा बन्द गरेर अब त दुईटा हात दुईटा लातले एक्सेप्ट गर्नु पर्ला, फेरि चारवटा हात ल्याउन सकिन्न। तर चारवटै सिचुएसन्स मध्ये यस्तो भइदियो, एकातिर फिक्स कोस्ट बढिरहेछ, अर्कोतिर भेरिएबल कोस्ट बढिरहेछ, तेस्रोतिर सेल्स भोल्युम घटिरहेछ, सेलिङ प्राइस पनि घटिरहेछ। यो सिचुएसन आयो भने हरेक एङ्गलबाट नोक्सान दिने सिचुएसन भएन नि यो। त्यस कारणले के गर्नु पर्यो, यसलाई इमिडिएटली रिजेक्ट गर्न सक्नु पर्यो। त्यसरी तपाईँहरूले राम्ररी बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ है। ल ग्रेट, हामीले अस्तिको क्लासमा आई बिलिभ पेज नम्बर 39 सम्म मात्र प्रिन्ट दिएको थियो, हो न नि? हो र? सकिन्छ, ग्रेट, सकिन्छ, भेरी गुड, द्याट इज वाट आई वाज एक्सपेक्टिङ फ्रम यु। ल 39 सम्म हामीले पाएको थियौँ। ल ग्रेट, मसँग 3वटा क्वेसन चाहिँ थियो है, तर मैले चाहिँ तपाईँलाई पहिला अलिकति स्ट्रेस दिन भनिरहेको थिएँ। क्विकली यो टेस्ट योर अन्डरस्ट्यान्डिङ पोइन्ट नम्बर 13.4, 13.5, 13.6 हामीले 3वटा उतातिर गरिसकेका थियौँ। यसमा क्विकली आन्सर दिनुहोस् है, तल लेखेको आन्सरहरू क्विकली मिलाउने। पहिला गरौँ त, पीवी रेशियो निकाल्नु छ। हामीले पीवी रेशियो कसरी निकाल्ने सिकिसक्यौँ हैन। हामीले चाहिँ कन्ट्रिब्युसन डिभाइडेड बाइ सेल्स, हामीले 1 माइनस भेरिएबल कस्ट रेशियो, हामीले अरू पनि तरिकाले लेखेका थियौँ। ग्रेट, ल पहिलो सिचुएसनमा कन्ट्रिब्युसन मार्जिन रेशियो और पीवी रेशियो और पीवी परसेंटेज, कंट्रीब्यूशन मार्जिन परसेंटेज वुड बी 20, समस्या छैन। सेकेन्डमा सिक्स बाई 4 कसले भनिरहेछ फेरि? प्रथम, नो म्यान, कंट्रीब्यूशन वुड बी 6 and then divided by sales. प्रथम, you did wrong. Hey, and did you understand or not? Contribution divided by sales भनिरहनु भएको छ नि। त भेरी या त तपाईं 1 माइनस भेरिएबल कस्ट रेशियो निकाल्नुस्। पहिला भेरिएबल कस्ट रेशियो निकाल्नुस्, दैट इज 4/10, दैट इज 40%। त्यसको मतलब 100 बाट 40% त्यहाँ छ भने 60% यता होला। क्लियर? भेरी गुड। ल केस नम्बर सी, भेरिएबल कस्ट दिएको छ, कन्ट्रिब्युसन दिएको छ, तर सेल्स दिएको छैन है। तर सेल्स त इजिली निकाल्न सकिन्छ नि, निकाल्न सकिन्छ। यदि जहिले पनि हामीलाई के थाहा छ कि भेरिएबल कस्ट र फिक्स कन्ट्रिब्युसन भनेको, कन्ट्रिब्युसन इज अ डेरिभेसन और भनौँ न रिजल्टेन्ट आउट अफ सेल्स। सेल्सबाट कति भेरिएबल कस्ट घटाइसकेपछि आउने हो। यदि भेरिएबल कस्ट 4 छ र कन्ट्रिब्युसन 4 छ भने कहीं न कहीं दुवै बराबर बराबर छ। 100% मा भेरिएबल कस्ट को पर्सेन्टेज थाहा भयो भने बाँकी पर्सेन्टेज कन्ट्रिब्युसनको हुन्छ। त्यो लजिकमा जाने हो भने सिधा कसैले हेर्ने बित्तिकै भन्छ 50% होला। क्लियर छ है? ल अब भेरिएबल कस्ट टु सेल्स रेशियो 40% छ भने कंट्रीब्यूशन मार्जिन और पीवी रेशियो कति होला? 60। ग्रेट। ल अब आउनुस् पोइन्ट नम्बर एफ। पोइन्ट नम्बर एफ मा कति हुन्छ भन्नुस् चाँडै। सेल्स 4,50,000, प्रॉफिट 60,000 र आंसर तो तुम लोग देख ही लेते हो, उसी से देख के तो नहीं बोल रहा ना। 5,10,000 और 75,000, व्हाट वुड बी परसेंटेज? 25 निकालेर तपाईले याद होला हामीले अस्ति स्ट्रेस दिएर यो डिस्कस गरेका थियौं कि चेन्जेस इन कन्ट्रिब्युसन र चेन्जेस इन सेल्स विल आल्सो हैव द सेम रिलेशनशिप। मेरो changes in sales and changes in contribution would have the same relationship. Ra delta changes in contribution ra delta changes in profit is always same. याद होला तपाईहरुलाई? याद छ कि छैन? सेल्स मा कति अमाउन्ट को चेन्ज, मतलब कन्ट्रिब्युसन मा जति अमाउन्ट ले चेन्ज हुन्छ त्यतिकै अमाउन्ट ले प्रॉफिट मा पनि चेन्ज हुन्छ। र अर्को हामीले के फ्याक्ट एस्टाब्लिश गरेका थियौं कि सेल्स र कन्ट्रिब्युसन को जुन पर्सेन्टाइल रिलेशनशिप हुन्छ, चेन्जेस अफ सेल्स र चेन्जेस अफ प्रॉफिट को पनि त्यही पर्सेन्टाइल रिलेशनशिप हुन्छ।
है। सो केस नंबर एफ र केस नंबर जी फटाफट गर्नुस् त तपाईहरुले। हेलो सो डेल्टा भनेको 15,000, यहाँ डेल्टा भनेको 60,000। सो 15,000 डिवाइडेड बाई 60,000, 15,000 डिवाइडेड बाई 60,000 वुड बी 25%। क्लियर छ नि? त्यसको पछाडि कसैले फर्मुला मात्रै याद गरेर पनि गर्न त सक्यो, तर मात्रै त्यसको बेस र लजिक बुझिराख्नु पर्यो। किन हामी त्यो फर्मुलातिर पुगेका थियौं? किनभने हामीले दुईटा फ्याक्टरलाई कन्सिडर गरिरहेका थियौं। चेन्जेस इन कन्ट्रिब्युसन इन एब्सोल्युट अमाउन्ट shall always be equal to changes in profit, ना, बिकज फिक्स कस्ट त सेम नै रहन्छ। अर्को के लजिक इस्टाब्लिश गरेका थियौं कि सेल्स र कन्ट्रिब्युसन को जुन रिलेशनशिप हुन्छ, यदि त्यही रिलेशनशिपमा जाने हो भने यो इयर को सेल्स र कन्ट्रिब्युसन को रिलेशनशिप, नेक्स्ट इयर को सेल्स र कन्ट्रिब्युसन को रिलेशनशिप, थर्ड इयर को पनि सेल्स र कन्ट्रिब्युसन रिलेशनशिप, या दुवैको चेन्जेस को रिलेशनशिप, दैट आल्सो वुड बी द सेम है। ल अर्को गर्नुस् क्विकली, पॉइंट नंबर जी 50% भनिरहनु भएको छ। यसमा पनि त्यही डेल्टा सेल्स, तो यहाँ डेल्टा कस्ट दिएको छ, टोटल कस्ट दिएको छ, तर प्रॉफिट त इजिली भन्न सक्नुहुन्छ नि। यदि 1,50,000 र 1,20,000 छ भने प्रॉफिट कति होला? 30,000। पहिलो सिचुएसनमा प्रॉफिट छ 30,000, अर्को सिचुएसनमा प्रॉफिट छ 10,000। तो 30 र 10 को डेल्टा कति हुने हो? 20,000, जबकि सेल्स को डेल्टा कति छ? 80,000। सो 20,000 डिवाइडेड बाई 80,000। रमेश के गर्नुभयो तपाईले? Change, oh no, changes in cost, changes in sales won't be the same. No, changes in total cost is changes in variable cost. No, it's total cost including fixed cost. So fixed cost पनि छ। ओ यो सिचुएसन हेर्नु, 70,000 सेल्स गर्दाखेरि 10,000 प्रॉफिट लस भइराछ। नो मैन, डेल्टा प्रॉफिट डिवाइडेड बाई डेल्टा सेल्स नहीं हुने हो यहाँ पनि, तर डेल्टा प्रॉफिट र सेल्स निकाल्न सक्नुहुन्न। मेरे भाई लोग, ऐसा गलती करोगे तो कैसे होगा? सही, सेल्स टोटल कॉस्ट, सेल्स 1,50,000 हुँदाखेरि 1,20,000 छ। इसको मतलब प्रॉफिट कति छ? 30,000। अर्को 70,000 को सेल्स गर्यो भने मेरो कॉस्ट 80,000 छ भने म 10,000 लस गरिराछु, 10,000 लस गरिराछु है। सो डेल्टा प्रॉफिट डिवाइडेड बाई डेल्टा सेल्स माइनस 10,000 र 30,000 को डेल्टा कति हुन्छ? कति हुन्छ? ओके, अब त्यो मेसेज जस्तो आउँछ, मैले चाहिँ प्रॉफिट लेखिसकेको थियो है। ल कति छ? 40,000 छैन र डेल्टा सेल्स कति छ? 80,000 छैन। यो कति भयो? 50% भएन? चेन्जेस थोड़ी न, ये फिक्स्ड कॉस्ट को चेन्ज 0 भएपछि चेन्जेस इन टोटल कॉस्टलाई चेन्जेस इन भेरिएबल कॉस्ट पनि भन्न मिल्छ भाइ। चेन्जेस इन भेरिएबल कॉस्ट भन्न मिल्छ, चेन्जेस इन भेरिएबल कॉस्ट भन्न मिल्छ नि। तो तपाईले भनेको त भेरिएबल कॉस्ट को रेशियो निकाल्नु भयो। त्यसो भए डेल्टा भेरिएबल कॉस्ट डिवाइडेड बाइ डेल्टा सेल्स भन्नुभयो भने दिस वुड बी शोइङ व्हाट? दिस वुड बी शोइङ व्हाट? के रेशियो देखाउँछ यसले? भेरिएबल कॉस्ट को रेशियो देखाउँछ नि। सो यसले त पीवी रेशियो त देखाउँदैन। तो तपाईले यो गर्न सक्नुहुन्छ सर, यहाँको चेन्जेस 40,000 छ, यहाँ चेन्जेस 80,000 छ। सो यसको मतलब
त्यो 50% हुने भयो भेरिएबल कस्ट रेशियो। यसको मतलब 1 माइनस भेरिएबल कस्ट रेशियो वुड बी कन्ट्रिब्युसन और पीभी रेशियो हो कि हैन? यसरी गर्ने हो, ना कि तपाईले त्यसलाई फर्मुला बनाइदिने हो। बुझ्नुभयो? यस म्यान भनिरहेछ प्रभुले मलाई। क्लियर छ निकेत? यस, ग्रेट है ल। सो तपाईले भनेको कुराबाट पनि जान सक्यो, बिना प्रोफिट निकालिकन पनि गर्न सक्छौ। तर त्यो केसमा चाहिँ भेरिएबल कस्टको रेशियो निकालेर 1 माइनस भेरिएबल कस्ट रेशियो गर्नुस् अनि त्यसपछि कन्ट्रिब्युसन मार्जिन रेशियो निकाल्नुस् है। भेरी गुड। ल अगाडि जाउँ हामी। त्यसो भए अर्को एउटा क्वेशन हेरौँ क्विकली। अब के भनिरहेछ, मानौ अहिलेको सिचुएसनमा मेरो सेलिङ प्राइस 10 रुपैयाँ छ, भेरिएबल कस्ट 4 रुपैयाँ छ। तर आउने दिनमा यदि मैले आफ्नो सेलिङ प्राइसलाई 20% ले बढायो भने मेरो पीभी रेशियो कति हुन आउँछ? अहिले त पीभी रेशियो 60% देखिरा होला तपाईलाई। सो आउने समयमा पीभी रेशियो कति हुन्छ? मेरो अहिलेको पीभी रेशियो 60% छ, सेलिङ प्राइस बढायो भने मेरो पीभी रेशियो कति होला त? म 12 रुपैयाँ गर्दिए, भेरिएबल कस्टमा चेन्ज भएन, त्यो बेलामा माई पीभी रेशियो वुड बी दिस हाउ वी हैव टू क्विकली क्याल्कुलेट। अहिले 10 रुपैयाँ छ, 4 रुपैयाँ छ, 6 रुपैयाँमा 10 रुपैयाँ 60% छ। भोलिको दिनमा 12 माइनस 4 गर्नुहुन्छ कति हुन्छ? भेरिएबल कस्ट 4 छ, सेलिङ प्राइस 20% ले बढ्यो, 12 माइनस 4 सेल्स प्राइस सरी रिड्यूस बाई 20% थियो। 8 माइनस 4 4 भयो 50%। अर्को सिचुएसन 12 माइनस 4 2/3। हे बाबा, यो सिचुएसनमा एउटा फ्याक्टर मात्रै चेन्ज भनेर भनिरहेछ प्रभु। यसले भनिरहेछ यदि यो अरु सबै कन्स्टेन्ट छ, सिचुएसन तपाई पहिले कति पढ्नु भयो त्यो बेलामा? धेरै सर्कमस्टान्सेस र केस हेर्नु भयो नि। क्वेशनले जे भन्छ त्यही मानुस् न। अरु कुनै फ्याक्टरमा चेन्ज नभइकन मात्रै सेलिङ प्राइस 20% ले बढ्यो भने, घट्यो भने, 25% ले भेरिएबल कस्ट घट्यो, अरु फ्याक्टर सेम नै रह्यो। हरेक एक्सक्लुसिभ केसेसहरु छ। केस ए मा मात्रै सेलिङ प्राइस घटेको छ, केस बी मा सेलिङ प्राइस बढेको छ, केस सी मा डिक्रिज भएको छ भेरिएबल कस्ट, केस डी मा भेरिएबल कस्ट इन्क्रिज भएको छ, केस ई मा भनिरहेछ कि दुवै चाहिँ रिड्युस भएको छ, केस एफ मा चाहिँ दुवै इन्क्रिज भएको छ। सो यसरी हामीले पर्सेन्टेजहरु निकाल्नु पर्यो। क्विकली गर्नुस् ल। भेरिएबल कस्ट सी सम्म भ्याउनु भएको छ धेरै जनाले है। सी मा चाहिँ भेरिएबल कस्ट डिक्रिज भएको छ 25% ले। यसको मतलब पहिला 4 रुपैयाँ थियो, अब 3 रुपैयाँ भइहाल्यो। 10 बाट 3 7 भयो। यसको मतलब 7 रुपैयाँ कन्ट्रिब्युसन आइरहेछ अगेन्स्ट 10 अफ सेल्स, 70% भयो। डी मा चाहिँ 25% ले इन्क्रिज भइरहेछ। 4 रुपैयाँ थियो, 25% ले बढ्यो भने 5 गुणा आउँछ। सो 5 10 बाट 5 गयो भने अर्को रिमेनिङ 5 दैट इज 5% 50%, राइट। ई को सेलिङ प्राइस र भेरिएबल कस्ट दुवै रिड्युस भइरहेछ 20 र 25% रिस्पेक्टिभली। 10 बाट 8 भइहाल्यो, 20% घटेर। 4 बाट 25% घटेर 3 भइहाल्यो। सीधा 8 बाट 3 गयो भने कति हुन आयो? 5। सो 5 डिवाइडेड बाइ 8। भेरी गुड। त्यस्तै एफ को कुरा गरौँ। सेलिङ प्राइस र भेरिएबल कस्ट दुवैमा 20 र 25% को चेन्जेस, इन्क्रिजमा त्यो पनि। सेल 12 भइहाल्यो र यो भेरिएबल कस्ट 5 भइहाल्यो। सो 12 माइनस 5 7, दैट वुड बी 7/12 है। सो अब माइन्ड को स्पीड जुन छ नि तपाईले एकदम ट्युनमा राख्नुस्। अरे यस्ता सिचुएसन आएगा तो फटाफट न्यूमेरिकल्स हेर्नुस् है। मार्जिनल कस्टिङ का क्वेशन्सहरु गर्नु वुड नट दैट डिफिकल्ट। यो एनालिसिस को सीवीपी एनालिसिस को क्वेशन वुड नट बी दैट डिफिकल्ट। मात्रै के छ हाम्रो माइन्ड कतिको शार्प र क्विक छ त्यो कसलाई पर्सिभ गर्नको लागि। ग्रेट, भेरी गुड। ल आज यही राखौं। तपाईहरुले के गर्नुस्, यो 13.6 जुन छ त्यो क्वेशन्स गर्नु पर्ने छ र म तपाईहरुलाई अलिकता अझै काम गरेको छु। अस्ति भर्खरै मैले 48 सम्म गरे, तपाईहरुले 39 सम्म दिएको छु है। सो म यो नोट पनि पठाइदिन्छु। अगेन पासवर्ड तपाईहरुले प्राइभेट राख्नु होला। थाहा छ तपाईलाई पासवर्ड के हुन्छ भनेर है। ल
आज यतिकै राखौं, आज क्लास यही समाप्त गरौं। टेक केयर, स्टे सेफ, बाय।